यतिखेर देश दशैंको माहौलमा डुबेको छ। यसपालिको दशैं गत वर्षभन्दा पक्कै उल्लासमय बनेको छ। दशैं सांस्कृतिक चाड मात्र होइन, नेपाली अर्थतन्त्र जुगाउने आधार पनि हो। खासगरी उपभोग्य अर्थतन्त्रमा वर्षभरिको आधा हिस्सा दशैंले ओगट्ने गर्दछ। वर्षभरि उपभोक्ताले कति कमाए, क्रयशक्ति कति बढ्यो वा घट्यो भन्ने चित्र पनि दशैंले देखाउँछ। अघिल्लो वर्ष सुनसान प्राय रहेको दशैं यसपालि आर्थिक रूपमा पनि बढी चलायमान र उत्साहजनक रह्यो। यसले आगामी दिनमा अर्थतन्त्र उस्किने आधार दिएको छ। महामारी अवधिमा थलिएका व्यापार व्यवसाय अहिले केही तङ्ग्रिन थालेका छन्। सबै उमेर समूहले कोरोना विरुद्धको खोप पाउने हो भने आर्थिक क्षेत्रको आत्मबल अझै बढ्नेछ। समग्र आर्थिक गतिशीलताका दृष्टिले यो दशैं उत्साहजनक भए पनि सामाजिक आयाममा भने केही घाउचोट युक्त नै रह्यो। दशैंको मुखैमा सरकारले 40% भाडा बढाइदिएकाले यातायात व्यवसायीले कमाउने मौकाका रूपमा उपयोग गर्न खोजे। त्यसको चक्रीय असर बजारका सबै क्षेत्रमा पर्यो। खास गरी दैनिक कमाइमा निर्भर वर्गका लागि सरकारले कुनै सुविधा वा सहुलियत नदिँदा यो वर्ग सबैतिरबाट निचोरियो। यातायात दुर्घटनाका कारण ठूलो मानवीय क्षति बेहोर्नु पर्यो। आज ग्यालेक्सी न्यूज आवर दशैं अर्थतन्त्रको लेखाजोखादेखि खेलकुदका नाममा खोलिएका सङ्घहरूको राजनीतिमा केन्द्रित हुनेछ। यसैगरी साफमा नेपालको ऐतिहासिक सफलताको समीक्षा र बस दुर्घटनापछि शोकाकुल मुगुको छायानाथ रारा नगरपालिकाको अवस्था सम्बन्धी स्थलगत सामग्री पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। साफ च्याम्पियनसिपमा नेपाललाई ऐतिहासिक सफलता। बंगलादेशसँगको खेल बराबरीपछि पहिलो पटक फाइनलमा। खेलकुदका नाममा राजनैतिक भर्याङ बनाउन र विदेश घुम्न सङ्घमाथि सङ्घ खोल्ने होडबाजी। राखेपमा झण्डै 200 सङ्घ दर्ता। अधिकांश खेल गतिविधि शून्य। कोभिडले थलिएको अर्थतन्त्रलाई दशैंले राहत। उपभोग्य वस्तुको उत्साहजनक व्यापार। नयाँ नोट मात्रै 50 अर्बको साटियो। मुगु दुर्घटनाका मृतक मध्ये अधिकांश छायानाथ रारा नगरपालिकाका युवा। सबै सब आफन्तको जिम्मा लगाइयो। घटनाको छानबिन गर्न समिति गठन। र अर्को महिनाबाट मेक्सिका र क्यानाडासँगको अमेरिकी सीमा खुला। कोभिड विरुद्धको पूर्ण खोप लगाउनेले बिना रोकटोक यात्रा गर्न पाउने। साफ च्याम्पियनसिपमा नेपालले ऐतिहासिक सफलता प्राप्त गरेको छ। बंगलादेशसँग 1-1 गोलको नाटकीय बराबरीसँगै नेपाल 28 वर्षीय साफ इतिहासमा पहिलो पटक फाइनलमा पुगेको हो। नेपालसँग फाइनलमा खेल्ने टिमको टुङ्गो भने आजै राति हुने मालदिभ्स र भारत बीचको खेलपछि टुङ्गो लाग्नेछ। यस विषयको बाँकी प्रसङ्ग स्पोर्ट्स ब्युरो प्रमुख सरिता श्रेष्ठबाट। आज भएको खेलमा नेपालले बंगलादेशसँग बराबरी खेलेको छ। पहिलो हाफमा सुमन रेजाको गोलमा बंगलादेशले सुरुवाती अग्रता लिएको थियो। दोस्रो हाफमा पनि बंगलादेशले शानदार प्रदर्शन गर्यो। नेपाल खेलमा फर्कन सङ्घर्षरत थियो। 79औं मिनेटमा नेपालको लागि टर्निङ पोइन्ट बन्यो। पेनाल्टी क्षेत्र बाहिर आएर अन्जनको प्रहारलाई बंगलादेशका गोल रक्षकले हातले रोकेपछि रेफ्रीले उनलाई सिधै रातो कार्ड दिए। त्यसपछि बंगलादेश 10 जनामा सीमित भयो। बंगलादेशका दोस्रो रोजाइका गोलकिपर मैदान छिरे। नाटकीय बनेको खेलको 86औं मिनेटमा अन्जनलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि नेपालले पेनाल्टीको अवसर प्राप्त गर्यो। पेनाल्टीमा अन्जनले गल्ती गरेनन् र खेल 1-1 को बराबरीमा पुग्यो। इन्जुरी समयमा मनिष
डाङ्गीले गोल गर्ने सुनौलो मौका चुकाउँदा नेपाल अग्रता लिनबाट भने वञ्चित भयो। तर फाइनल प्रवेश गर्न नेपाललाई बराबरी नै पर्याप्त थियो। यही बराबरीले नेपाल पहिलो पटक साफ च्याम्पियनसिपको फाइनलमा पुग्यो। यो हारमा बङ्गलादेश प्रतियोगिताबाट बाहिरियो। आजै राति मालदिभ्स र भारत बीचको खेलले फाइनलमा नेपालसँग खेल्ने प्रतिद्वन्द्वीको टुङ्गो लाग्नेछ। यो जानकारीसँगै यति बेला कुराकानी गर्नका लागि नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान अनिल गुरुङ हाम्रो सम्पर्कमा जोडिनु भएको छ। अनिलजी, यहाँलाई स्वागत छ। अनिलजी, नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान पनि हुनुहुन्छ। आज साफमा नेपालको प्रदर्शन र नेपालले यसअघि खेलेका 2 खेलको विजय र 1 खेलमा पराजय र आजको बराबरी, यी समग्र खेलको विषयमा कुराकानी गर्न गइरहेका छौँ। अनिलजी, यहाँलाई स्वागत छ। आज नेपालले देखाएको प्रदर्शन र आज जसरी बङ्गलादेशसँग भएको खेलको कसरी यहाँले समीक्षा गर्नुभएको छ? मलाई लाग्छ हामीले यही दिन पनि आज एकदमै कुरिरहेको थियौँ जस्तो लाग्छ मलाई, होइन? जुन नेपालले हिस्ट्री रचेको छ, फर्स्ट टाइम चाहिँ नेपाल फाइनल साफ च्याम्पियनसिपको फाइनल पुगेको छ, होइन? यसमा म लगायत सम्पूर्ण नेपालीहरूको खेलप्रेमीहरूको के अरे खुसी चाहिँ बाँचिरहेको जस्तो लाग्छ मलाई। फिल त्यस्तो भइरहेको छ अहिले चाहिँ यो टाइममा, होइन? किनकि अहिले खुसीको माहौल यति रमाइलो भइरहेको छ। नेपाल फाइनल पुगिरहेको जुन रिजल्टले चाहिँ आज त्यो तरिकाले देखाइरहेको छ। आइएम सो ह्याप्पी। र मेरो जति पनि फ्यानहरू हुनुहुन्छ, जति पनि नेपाललाई सपोर्ट गरिराख्नु हुनुहुन्छ, उहाँले चाहिँ आजको दिन चाहिँ पर्खेको थियो। आज खुसी मनाउने दिन भइरहेको छ जस्तो लाग्छ मलाई। अनिल, यहाँले धेरै पटक खेल्नुभयो साफ च्याम्पियनसिप। नेपालले यो 28 वर्षको इतिहासमा पहिलो पटक फाइनलको यात्रा तय गरेको छ। यहाँले खेलेको दिन पनि यहाँले सम्झिरहनु भएको छ होला। र आजकै खेलको बारेमा चर्चा गर्नुपर्दा आज नेपाललाई बराबरी नै पर्याप्त थियो। बङ्गलादेशलाई जित्नै पर्ने दबाव थियो। बङ्गलादेशले सुरुवात पनि अत्यन्त आकर्षक गर्यो। नेपाल निकै सङ्घर्ष गरिरहेको थियो। आजको खेलमा नेपालले उच्च प्रदर्शन गर्नुभन्दा पनि बङ्गलादेशको केही गल्तीमा नेपालले बराबरी गोल फर्काएको थियो। आजको खेललाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ? जहिले पनि हामी कति साफ च्याम्पियनसिपमा चाहिँ हामी जहिले पनि सेमिफाइनलमा हारिरहेको थियौँ, होइन? जस्तै पनि आज यो टाइममा आएर चाहिँ हामीले आजको म्याच पनि हामीले सेमिफाइनलमा चाहिँ हेरिरहेको थियो। यसमा चाहिँ आजको जुन नेपाली टिमको प्रदर्शन छ नि, एकदमै हुन्छ नि, आज जित्नै पर्छ र हामीले फाइनल पुग्नै पर्छ भन्ने खालको एउटा गेममा चाहिँ त्यो खालको रणनीति र जुन प्लेयरहरूले चाहिँ मेहनत गरेको देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। मलाई यस्तो लाग्थ्यो कि जुन सुरुमा गोल खाए पनि नेपालले चाहिँ गोल फर्काउँछ भन्ने खालको चाहिँ मेरो एउटा भावना थियो। पक्कै पनि लास्ट आवरमा आएर चाहिँ जुन नेपालको त्यो बङ्गलादेशको गल्ती भन्दा पनि नेपालको प्रदर्शन चाहिँ यति राम्रो थियो, यति जुन तरिकाले चाहिँ मेहनत गरिरहेको थियो, जुन हार्डवर्किङ गरिरहेको थियो, त्यो मेहनतको फलले गर्दाखेरि हामीले एउटा पेनल्टी पायौँ, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ नेपाली खेलाडीको मेहनतले गर्दाखेरि हामी चाहिँ यो साफ च्याम्पियनसिपको फर्स्ट टाइम हिस्ट्री रचेको छ फाइनल पुग्नको लागि। जस्तो अनिल, यो पटक नेपालले इतिहासमै एकदमै सुखद सुरुवात गरेको थियो। पहिलो खेलमा मालदिभ्सलाई 1-0ले, दोस्रो खेलमा श्रीलङ्कालाई 3-2ले हराएको थियो। त्यसपछि तेस्रो खेलमा भने सधैँको एकदमै चिर प्रतिद्वन्दी भारतसँग पराजित हुन पुग्यो। नेपाललाई चाहिँ त्यो खेल अनि आजको खेल पनि नेपालले सङ्घर्ष गर्न परिरहेको छ। सुरुवात गर्दाखेरि जुन हिसाबले सुरुवात गरेको थियो, पछि आइसकेपछि भारतमा त हामीले पुरै डिफेन्सिभ नै खेल खेल्यौँ। यो रणनीति सही जस्तो लागिरहेछ अथवा नेपाली टिमले चाहिँ अलिकति अट्याकिङै खेल्नुपर्ने जस्तो लागिरहेछ? जुन यो कोचको एउटा रणनीति, टिमको एउटा रणनीति छ, यो रणनीतिलाई यहाँले कसरी चाहिँ निहाल्नु भएको छ? जुन फर्स्ट 2टा म्याचको रिजल्टले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालले इन्डियासँग पनि डिफेन्सिभ भन्दा पनि अफेन्सिभ नै गेम खेलेको भए चाहिँ मलाई रिजल्ट हाम्रै हातमा आउँछ जस्तो लाग्थ्यो, मलाई लागिरहेको थियो। तर जुन तरिकाले चाहिँ हाम्रो इन्डियासँग रिजल्ट नआउँदा पनि आजको म्याच चाहिँ डु एन्ड डाइ म्याच थियो। त्यसमा चाहिँ आज नेपालले जित हासिल गर्दाखेरि चाहिँ ओभरअल म्याच हेर्दाखेरि चाहिँ दुईटा म्याचको प्रदर्शनले र आजको म्याचको प्रदर्शनले गर्दाखेरि चाहिँ हामी आज फाइनल पुग्यौँ। एनिवे जे भए पनि हामी नेपालले चाहिँ यो पालि चाहिँ हामीले हिस्ट्री रचेको छौँ। हामीले चाहिँ अबको
आगामी दिनहरूमा चाहिँ हामीले फाइनलको लागि चाहिँ हामी रेडी हुनुपर्छ जस्तो लाग्छ मलाई। अनिल, एउटा प्रश्न, किनभने हामीले अनिलले खेलिरहँदाखेरि अथवा योभन्दा अलिक अगाडि खेलिरहँदाखेरि चाहिँ हामीलाई चाहिँ यो फ्रन्ट लाइनमा नै एकदम समस्या भइरहेको थियो, गोलहरू निक्लिरहेको थिएन, हामी अलिकति अट्याकिङ खेल खेल्न पनि डराइरहेको अवस्था हुन्थ्यो, प्रायः जस्तो हामी डिफेन्सिभ नै खेल खेलिरहेको हुन्थ्यो। अहिले चाहिँ जुन नेपालले एउटा रणनीति अपनाएको छ, अलिकति अट्याकमा जाने होइन, गोलहरू पनि निक्लिरहेको छ, यो देख्दा चाहिँ यहाँलाई कस्तो महसुस हुन्छ? आफू पनि स्ट्राइकिङ लाइन अपमा नै खेलिरहेको खेलाडी र अहिले गोलहरू निक्लिरहँदा चाहिँ तपाईँले अहिले टेलिभिजनमा हेर्दा कस्तो महसुस गर्नुहुन्छ? पक्कै पनि जुन तरिकाले चाहिँ नेपालले चाहिँ नेपालको गेम हार्दाखेरि होस् जित्दाखेरि जुन तरिकाले चाहिँ नेपालले स्कोरिङ लाइनहरूमा चाहिँ फ्रन्ट लाइनमा स्कोरहरू निस्किरहेको छ, यसले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा चाहिँ योभन्दा बढी चाहिँ स्कोर निस्किन्छ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले अफिसियलै गेम खेल्नुपर्छ भन्ने चाहिँ मलाई अहिले चाहिँ त्यो तरिकाले लागिरहेको छ। किनभने जुन तरिकाले हामीले इन्डियासँग हामी डिफेन्सिभ खेल्दाखेरि हामी हार्यौँ नि त, तर त्योभन्दा अगाडिको 2टा म्याच चाहिँ हामीले चाहिँ जुन तरिकाले अफेन्सिभ गेम खेल्दाखेरि चाहिँ रिजल्ट आयो। त्यो कारणले गर्दाखेरि हामी डराएर होइन कि हामी जित्नैपर्छ, हामीले गोलाइ हान्नुपर्छ भन्ने तरिकाले लाग्यो भने पक्कै पनि हाम्रो रिजल्ट राम्रो आउँछ भन्ने खालको एउटा सन्देश चाहिँ आएको छ यो 7 च्याम्पियनसिपमा। अब अनिल, मेरो तर्फबाट यहाँलाई अन्तिम प्रश्न म राख्न चाहन्छु। जस्तो आज राति मल्दिप्स र चाहिँ भारत बीचको प्रतिस्पर्धा हुँदैछ, यो खेल पनि सेमिफाइनल सरह हुनेछ, जुन टिमले जित्नेछ त्यो टिम फाइनलमा पुग्नेछ र नेपाललाई जस्तै मल्दिप्सलाई एउटा एडभान्टेज रहेको छ, बराबरीले पनि चाहिँ मल्दिप्स फाइनलमा पुग्नेछ। यहाँको विश्लेषणमा नेपाललाई फाइनलमा भारत अथवा मल्दिप्स कुन प्रतिद्वन्दी भयो भने चाहिँ सहज हुनेछ अथवा च्यालेन्जिङ हुनेछ, के लाग्छ यहाँलाई? अभियसली किनभने जुन मालदिप्स आफ्नो होम ग्राउन्डमा खेल्दैछ, तर हामीमा जहिले पनि हाम्रो राइभल टिम भनेको चाहिँ इन्डिया जस्तो लाग्छ मलाई होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ फाइनल इन्डिया पुगेर चाहिँ मैले चाहिँ इन्डियालाई चाहिँ फाइनलमा हराओस् भन्ने खालको मेरो एउटा सन्देश छ होइन। पनि पक्कै पनि हजुरहरूले सबै दर्शकहरूले सुनिराख्नु भएको छ। मलाई चाहिँ के लाग्छ भने इन्डिया फाइनल पुगेर चाहिँ हामीले एउटा राइभल टिमलाई चाहिँ हामीले जितेर हाम्रो फाइनल एउटा 7 च्याम्पियनसिपको ट्रफी जित्ने चाहिँ एउटा इच्छा छ, त्यो चाहिँ म हेर्न चाहन्छु। अनिल, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र भर्खरै हामीले नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान तथा स्ट्राइकरसँग साफ च्याम्पियनसिपमा नेपालले प्राप्त गरेको ऐतिहासिक सफलताको बारेमा कुराकानी गऱ्यौँ। हस्, धन्यवाद। ग्यालेक्सी स्पोर्ट्स ब्युरो प्रमुख सरिता श्रेष्ठ र नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान अनिल गुरुङ दुवैजनालाई। साफमा नेपालले आज ऐतिहासिक सफलता हासिल गर्यो। नेपाली खेलकुदमा सबैभन्दा बढी लगानी भएको मध्ये फुटबलले यो उपलब्धि हासिल गर्न 28 वर्ष कुर्नु पर्यो। मैदानमा खेलाडीको प्रदर्शनलाई लिएर धेरै दुःख मनाउनु गर्नुपर्ने छैन, तर नेपाली खेलकुदको त्यस्तो एउटा अँध्यारो पाटो पनि छ जहाँ राजनीतिक खेल बाहेक अरू केही हुँदैन। खेल सङ्घका नाममा दर्ता भएका बगरेल्ती सङ्घ संस्थाको सूची र तिनका गतिविधि हेर्ने हो भने यही निष्कर्षमा पुगिन्छ। राष्ट्रिय खेलकुद परिषदमा अहिलेसम्म झन्डै 200 खेल सङ्घ आबद्ध छन्, तीमध्ये प्राय खेल गतिविधि शून्य छन्। सङ्ख्याकै हिसाब गर्ने हो भने दक्षिण एसियामा सबैभन्दा बढी सङ्घ भएको मुलुक नेपाल हो। त्यसो भए के गर्छन् त यति धेरै सङ्घहरूले? हेरौँ यो रिपोर्ट। नेपाल स्की सङ्घका अध्यक्ष हुन् नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठ। गणतन्त्र आएपछि राष्ट्रिय खेलकुद परिषदको पहिलो सदस्य सचिव उनी नै थिए। त्यो उनको दोस्रो कार्यकाल थियो। अहिले उनी नेपाल ओलम्पिक कमिटीका अध्यक्ष पनि हुन्, तर उनकै अध्यक्षतामा रहेको स्की सङ्घको भने अत्तो पत्तो नै छैन। हामीले चाहे अनुसारले धेरै गर्न सकेका छैन। फेरि अरू खेल जस्तो हामीले धेरै सङ्ख्यामा यो चाहिँ खेलाडीहरू विकास पनि गर्न सक्दैनौँ। किन भन्दाखेरि यसको चाहिँ नि जुन अब यो खेल्ने ठाउँको कुरा अनि इक्विपमेन्टको कुरा, यो लगानी चाहिँ नि धेरै हुने भएको हुनाले पनि यो अलिकति गाह्रो चाहिँ नि छ। करिब दशक अगाडि राखेपमा दर्ता भएको स्की सङ्घले हालसम्म कुनै पनि राष्ट्रिय प्रतियोगिता आयोजना गरेकै छैन। न त यसका खेलाडी छन् न कुनै खेल प्रतियोगिता नै हुन्छ, जबकि श्रेष्ठ यही सङ्घमा आबद्ध भएको आधारमा एनओसी अध्यक्ष भएका हुन्। यस्तै अर्को सङ्घ हो नेपाल जिम्नास्टिक सङ्घ। यसका अध्यक्ष ध्रुवबहादुर प्रधान 8 वर्ष एनओसीको महासचिव र 8 वर्षसम्म अध्यक्ष पदमा रहे। तर जिम्नास्टिक सङ्घ त्यति बेला पनि निष्क्रिय सङ्घको सूचीमा थियो
र आज पनि छ। राखेपले आयोजना गर्ने राष्ट्रिय प्रतियोगिता मात्रै कुरेर बस्ने यस्ता सङ्घको सूची लामो छ। गजब त के भने यस्ता सङ्घको एउटा प्रतियोगिता पनि आयोजना गर्ने हिम्मत र क्षमता दुवै छैन। 8औं राष्ट्रिय खेलकुदमा जिम्नास्टिकका राजु राईले 7 स्वर्ण र 1 रजत पदक जिते। यस बाहेकका अरू राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता शून्य भएपछि अहिले उनी खेल नै परिवर्तन गरेर यति बेला शारीरिक सुगठनको खेलाडी भएका छन्। उनी किन बडी बिल्डर भए त? जिम्नास्टिकको अध्यक्ष चाहिँ हाम्रो राप्रपाको हुनुहुन्छ हैन, अब चिफ कोच एमालेको, अनि यसरी जो अनि सब राजनीति छ यहाँ, अनि उनीहरू आफ्नो राजनीतिको पार्टीतिरै धाउनु परिहाल्यो। जिम्नास्टिकलाई टाइमै छैन। अनि राखेपमा दर्ता भएको 10औं खेल सङ्घ हो नेपाल कबड्डी सङ्घ। कुनै समय राष्ट्रिय खेल समेत मानिएको कबड्डी यति बेला कार्यालय समेत नभएर झोलामा सीमित छ। यसले पनि प्रतियोगिता आयोजना र खेलाडी उत्पादन गरेको छैन। सङ्घकी अध्यक्ष थापा पूर्व उपप्रधानमन्त्री वामदेव गौतमकी पत्नी एवं सांसद हुन्। भन्न पनि अलि अप्ठ्यारो होइन। कबड्डी सङ्घको आफ्नै बजेट चाहिँ छैन होइन। आफ्नो बजेट नभएको कारणले यसको छुट्टै आफ्नै चाहिँ कार्यालय भनेको हामीले लिन सकेनौँ। पहिलादेखि नै थिएन। पहिला थियो अरे त्यहाँ राष्ट्रिय खेलकुद परिषदमा, तर त्यो पनि अहिले अरू नै एउटा स्टोर रुम जस्तै बनाएर राखेको छ। राजनीतिक आड र व्यक्तिगत स्वार्थको लागि यसरी खेल सङ्घहरूमा पद ओगट्नेहरूको हाली मुहाली प्रशस्तै भेटिन्छ। त्यही भएर राखेपमा आबद्ध खेल सङ्घहरूको संख्या 6 महिना अघिसम्म मात्रै 209 थियो। केही खारेजीपछि अझै 183 सङ्घ अस्तित्वमा छन्। एउटा चाहिँ हामी यो सङ्घको सङ्ख्या घटाउने र महासङ्घ बनाउने एउटा छौँ। दोस्रो कुरो विवादित सङ्घहरू 2 वा 2 भन्दा बढी हुने सङ्घलाई एक बनाउने प्रक्रियामा हामी घटाउन सक्छौँ। तेस्रो कुरो चाहिँ जसको गतिविधि केही पनि छैन त्यो घट्छ। चौथो कुरो चाहिँ अब यो आषाढ मसान्तसम्म आउँदा नआउँदै अहिलेको ऐन अनुसार चाहिँ तपाईँको 25-30वटा भन्दा बढी चाहिँ राष्ट्रिय सङ्घ हुँदैन। दक्षिण एसियाली खेलकुदमा अग्रणी स्थानमा रहँदै आएको र ओलम्पिकमा समेत मेडल जित्ने भारत सरकारको खेलकुद विभागले 61वटा सङ्घलाई मात्रै मान्यता दिएको छ। यसैगरी बङ्गलादेशमा 42, पाकिस्तानमा 44, भुटानमा 27 र श्रीलङ्कामा 48 खेल सङ्घ मात्रै छन्। औलामा गन्न मिल्ने सङ्घहरूको मात्र कार्यालय छन्। अधिकांश सङ्घहरूको कार्यालय नै छैनन्। केहीको घरमा त केहीको झोलामा सङ्घहरू सीमित छन्। हामीले यो न्युज रिपोर्ट बनाउनको लागि केही सङ्घहरूको कार्यालय खिच्न खोज्यौँ, तर फुटबल, क्रिकेट, तेक्वान्दो, जुडो लगायतका केही सङ्घहरूको मात्र कार्यालय भेट्यौँ। अन्य सङ्घको कार्यालय समेत भेटेनौँ। अहिले नेपालमा केही हदसम्म 30वटा सङ्घ मात्र चलायमान छन्। खेल सङ्घहरूको सङ्ख्याको तुलनामा अन्तर्राष्ट्रिय स्पर्धामा नेपालको प्रदर्शन अत्यन्त कमजोर छ। यसमा सहभागिता जनाउने सबैभन्दा ठूलो प्रतियोगिता भनेको दक्षिण एसियाली खेलकुद साग नै हो। सागमा धेरै भए 30देखि 32 खेल, एसियाली खेलमा पछिल्लो संस्करण सर्वाधिक 19 खेल र ओलम्पिकमा वाइल्ड कार्डको भरमा मुस्किलले 5 खेलमा सहभागिता जनाउँदै आएको छ। यो पृष्ठभूमिमा नेपाली खेलकुदले 183 सङ्घ धान्न सक्दैन र यसको औचित्य पनि कतैबाट पुष्टि हुँदैन। एउटा देशमा एउटै खेलका कतिवटा सङ्घ हुन सक्छन्, तर नेपालमा 54वटासम्म खेल सङ्घ छन्। एकैछिन यसको अलिकति तथ्याङ्क हेरौँ। नेपालमा कतिवटा खेल सङ्घहरू अस्तित्वमा रहेका छन्। हुन त नेपालको ओलम्पिकमा नेपालबाट प्रतिस्पर्धामा जाने खेल मुस्किलले 3देखि 5वटासम्मका प्रकार छन्। त्यस्तै एसियाड, सागमा प्रतिनिधित्व गर्ने खेलकुदको अवस्था पनि त्यस्तै छ। तर कराते सम्बन्ध मात्रै 54वटा सङ्घहरू रहेका छन्। मार्शल आर्ट सम्बन्ध 11वटा, तेक्वान्दो सम्बन्ध 4, बक्सिङ तथा किक बक्सिङ सम्बन्ध 4वटा सङ्घहरू अहिले अस्तित्वमा रहेका छन्। नेपाली सन्दर्भमा कुरा गर्ने हो भने नेपालबाट ओलम्पिकमा मुस्किलले 3देखि 4वटा मात्रै खेलमा हामी प्रतियोगितामा सहभागी हुने गरेका छौँ।
यसले के देखाउँछ भने नेपालमा जसरी खेलकुदको प्रकारभन्दा सङ्घहरूको स्थापनामा होडबाजी चल्ने गरेको यसले प्रष्ट देखाउँछ। यी लगायतका विषयहरू हामीले देखाइरहँदा केही समयको समाचारमा पनि हामीले देखायौँ कतिपय खेलकुद सङ्घहरूको त कार्यालयसम्म पनि भेट्न सकिँदैन। यसले के दर्शाउँछ भने नेपालमा राजनीति गर्नका लागि, नेपालमा व्यावसायिक प्रयोजनका लागि वा व्यवसाय प्रवर्धनका लागि र विदेश जाने मोहका लागि कतिपय खेलकुद सङ्घहरू स्थापना हुने गरेका छन्। नेपालका खेलकुद सबैजसो विधामा धान्नै नसक्ने गरी बग्रेलती खेलकुद सङ्घहरू खुलेका छन्। तीमध्ये 54वटा त कराते सङ्घ मात्रै छन्। तर कराते सङ्घ दशकदेखि विवादरहित भने रहन सकेको छैन। सदस्यता नवीकरण समेत नगर्दा निलम्बनको सङ्घारमा पुगेको छ यो कराते सङ्घ। सुन्दा अनौठो लाग्छ। राखेपमा आबद्ध 183 खेल सङ्घमध्ये करातेका मात्रै 54 सङ्घ छन्। त्यसमा पनि अधिकांश सङ्घ निष्क्रिय छन्। अझ फुल कन्ट्याक्ट कराते महासङ्घमा मात्रै दर्ता भएका सङ्घहरूको भने लेखाजोखा नै छैन। मुस्किलले 30 देखि 35 वटा सङ्घ नेपाली खेलकुदले ठान्न सक्ला। तर करातेकै मात्र 54 सङ्घलाई दर्ताको अनुमति दिनुको प्रमुख कारण राजनैतिक पहुँच नै हो। दर्ता भएका अधिकांश सङ्घहरू भने निष्क्रिय छन्। इन्टरनेसनल एफिलिएसन लिएर आउनु बित्तिकै यहाँ चाहिँ नि विभिन्न राजनीतिक फोर्स लाएर राष्ट्रिय खेलकुद परिषदमा सङ्घ दर्ता गरिहाल्छन्। एउटा कार्यालय सञ्चालन गर्नलाई एउटा अफिस शुद्ध छैन हैन, र उसको खेलाडी ग्राउन्डमा आएर हामीले खेलाडी हेऱ्यौँ र खेल्ने ठाउँ हेऱ्यौँ पनि त्यो पनि छैन हैन। तैपनि राष्ट्रिय खेलकुद परिषदमा सङ्घहरू अटाएकै छन्। 54 वटा कराते सङ्घमा 4 वटा भने अफिसियल कराते हुन्, जसको छुट्टै महासङ्घ पनि छ। तर यो महासङ्घ पनि कहिले विवाद रहित हुन सकेन। 2075 फागुनमा निर्वाचन मार्फत 2 महासङ्घ एक हुने विषयमा सहमतिपछि तटस्थ समिति बनाइयो, तर निर्वाचन अझै हुन सकेको छैन। यता फुल कन्ट्याक्ट कराते महासङ्घ पनि आधिकारिकताको विवादले ग्रस्त छ। यो स्थितिमा परिषदले आफ्नो शक्ति प्रयोग गर्न सक्ने चेतावनी दिएको छ। अब नियमसँग ढङ्गले हेर्ने हो भने 2 वा 2 भन्दा बढी संस्था भयो भने खारेज गर्ने अधिकार मलाई छ। दुईटै सङ्घलाई खारेज गरिदिएर नयाँ सङ्घ खोल्ने अधिकार छ। सन् 2020 को टोकियो ओलम्पिकमा पहिलो पटक कराते समावेश भयो। यसपछि तय भएका 2 ओलम्पिकमा भने कराते समावेश छैन। ओलम्पिकमा नै समावेश नभएको करातेका अनगिन्ती सङ्घ किन आवश्यक छ, यसको वास्तविक उत्तर कसैसँग छैन। ओलम्पिक प्रतियोगितामा नभएको तर 54वटा सङ्घ चाहिँ किन चाहियो हैन? त्यसैले त्यसको औचित्यता पुष्टि गर्न सक्ने हुनुपर्छ। औचित्यता पुष्टि नगर्ने गेम चाहिँलाई क्लबको रूपमा दर्ता गर्यो भने राष्ट्रिय सङ्घको रूपमा दर्ता गर्नुको अर्थ छैन। विवादभन्दा माथि बदनामीको धब्बा पनि सबैभन्दा धेरै कराते सङ्घलाई नै लाग्ने गरेको छ। म्यान पावरसम्मको काम यी सङ्घहरूले गर्ने गरेका छन्। सदस्य सचिवको कृत्य हस्ताक्षर गर्दै खेलाडी विदेशसम्म पठाएका उदाहरण करातेमै छन्। मानव तस्कर त अब यहाँ धेरै देखिया छ। अब हैन, अब करातेमा छन् यस्तो गर्ने मान्छेहरू छन्। अब खेलकुद परिषदले प्रुफ भेटेकै हो, 1-2 चोटि त कारबाही मात्रै नगरे हो। अब ती पार्टीकै कुरा आयो, फेरि राजनीति पहुँचको कुरा आयो। भेटेको थिए खेलकुद परिषदले कहिले चाहिँ अब भनौँ न त्यो बेलामा सिग्नेचर सुत्दै अब भनौँ ठुलै मान्छेको सिग्नेचर पनि युज गरेका थिए हैन। एमबिसीले बोलाएरै अब गरेको, त्यो बेला खेलकुद परिषद खासै कारबाही गरेन। कराते नेपाली खेलकुदमा सफल खेल मध्ये एक हो, तर अहिले कराते खेलको स्तर खस्कँदो छ। धेरै सङ्घ दर्ता हुँदा यो खेलले धेरै सफलता दिलाउनु पर्ने हो, तर ठिक विपरीत असरवेल्ती खोलिएका कराते सङ्घ र तीनै सङ्घको विवादले कराते खेल थप कमजोर बनिरहेको छ। खेल सङ्घ खेलकुदकै निम्ति हुनुपर्छ। कसैको राजनीतिक आकाङ्क्षाको भर्याङ वा विदेश सैरको बहानाका लागि मात्र यस्ता सङ्घलाई मान्यता दिँदा खेलकुदको विकास त हुने छैन नै, वास्तविक खेल कर्ममा लागेकाहरूलाई नै निरुत्साहित गरिरहनेछ। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेक, त्यसपछि दशैं अर्थतन्त्रको आकार र यसपालिको बजारको अवस्थाबारे छलफल गर्नेछौँ। न्यूज संक्षेपमा
सभामुख अग्निप्रसाद सापकोटाले सदनको गतिरोध अन्त्यका लागि प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग संवादका लागि आफू तयार रहेको बताएका छन्। सापकोटाले सदनको गतिरोध हटाउने मुख्य जिम्मेवारी सभामुखको भएकाले त्यसका लागि के गर्नुपर्ने हो त्यो गर्न आफू तयार रहेको बताएका छन्। दशैंका अवसरमा भिडियो शुभकामना दिँदै उनले गतिरोध अन्त्यका लागि एमाले ढिलो चाँडो संवादमा आउनेमा विश्वास व्यक्त गरे। एमालेले आफूले कारबाही गरेका 14 सांसदको विषयमा ढिला निर्णय गरेको विरोध स्वरूप सभामुखको भूमिकालाई लिएर प्रश्न उठाउँदै भदौ 23 यता संसदमा अवरोध गर्दै आएको छ। सभामुखले यसअघि बोलाएको बैठक समेत एमालेले बहिष्कार गरेको थियो। सभामुख सापकोटाले संसद बैठक कार्तिक 9 गतेसम्म स्थगित रहेकाले त्यो बेलासम्म निष्कर्षमा पुग्नका लागि आफूले औपचारिक अनौपचारिक सबै उपाय अवलम्बन गर्ने बताए। म्याग्दीको मङ्गला गाउँपालिकाले सञ्चालन गरेका पूर्वाधार योजनामा नाममात्रका उपभोक्ता समिति बनाएर चलखेल भएको छ। जनप्रतिनिधि, प्राविधिक र कर्मचारी मिलेर उपभोक्ता समितिलाई निष्क्रिय बनाई आफू अनुकूलका ठेकेदारलाई काम लगाएर बजेटमा चलखेल गरेका हुन्। वडा नम्बर 1 कुहुको पूर्ण गाउँका पूर्वाधार योजनामा उपभोक्ता समितिलाई कागज र सम्झौतामा सीमित बनाएको भेटिएको छ। गत आर्थिक वर्ष 32 लाख रुपैयाँ विनियोजन भएको पूर्ण गाउँदेखि टोड्के जोड्ने सडक निर्माणका लागि गठन भएको उपभोक्ता समितिका पदाधिकारीले सम्झौता र चेकमा हस्ताक्षर गरे पनि कागजपत्र मिलाउने, काम गराउने, आर्थिक कारोबारमा जनप्रतिनिधिले हस्तक्षेप गरेको गुनासो गरेका छन्। दुर्गा भवानीको 8औं स्वरूपा महागौरीको विधि विधान अनुसार पूजा आराधना गरी आज महाअष्टमी मनाइएको छ। नवरात्रभर माता दुर्गाका 9वटा स्वरूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजा अर्चना गरिन्छ। घटस्थापनाको दिन वैदिक परम्परा अनुसार स्थापना गरिएको कलश र जमरा राखिएको ठाउँमा अष्टमीका दिन विधिपूर्वक पूजा अर्चना गरिन्छ। शक्तिकी महास्वरूपा महागौरी र भद्रकाली स्वरूपको अनुष्ठान गरिसकेपछि बलि दिने चलन छ। यसरी बलि दिँदा बोका, कुखुरा, हाँस आदि चढाउने चलन छ। शाकाहारीहरूले भने कुबिन्डो, घिरौला लगायतलाई 4 खुट्टा जस्तो साना साना लट्ठी राखेर जनावर जस्तो बनाई बलि दिने गर्दछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आज काभ्रेको प्लाचोक भगवती मन्दिरमा पूजा अर्चना गरेकी छन्। राष्ट्रपति भण्डारीले महाअष्टमीको अवसरमा आज बिहान पाँचखाल नगरपालिका 9 पलाञ्चोक स्थित भगवती मन्दिरमा करिब 10 मिनट पूजा अर्चना गरेकी छन्। उनले राष्ट्रपति भएपछि पलाञ्चोक भगवती मन्दिरमा पूजा अर्चना गरेको यो तेस्रो पटक हो। उनी पूजा अर्चनाका लागि 5 खालसम्म हेलिकप्टरमा गएकी थिइन्। राष्ट्र प्रमुखले बडा दशैंमा अवसरमा पलाञ्चोक भगवतीको दर्शन गर्ने परम्परा छ। गत वर्ष कोरोना संक्रमणका कारण मन्दिरमा पूजा आजा रोकिएको थियो। पलाञ्चोक भगवती करिब 1700 वर्षअघि मानदेव प्रथमको पालामा स्थापित मन्दिर हो। बडा दशैंको 8औं दिन महाअष्टमी धनुषा लगायत प्रदेश 2 का 8 जिल्लाका शक्तिपीठमा मंगलबार मध्यरातीदेखि नै खोइच भराई तथा प्रसाद चढाएर मनाइएको छ। खोइच भर्न प्रसाद चढाउन जनकपुरका प्रसिद्ध शक्तिपीठ राजदेवी मन्दिर, धनुषा रमदैयाको राजदेवी मन्दिर, महोत्तरीको सोनामाई मन्दिर, सप्तरीको छिन्नमस्ता भगवती मन्दिर, कङ्कालिनी मन्दिर लगायत शक्तिपीठमा भक्तजनको घुइँचो लागेको छ। बुधबार बिहानसम्म महिलाले जनकपुर स्थित राजदेवी मन्दिरमा खोइच भरेका छन्। अहिले पनि विभिन्न मन्दिर र शक्तिपीठहरूमा खोइच भर्ने तथा प्रसाद चढाउने क्रम चलिरहेको छ। सन्तानको दीर्घायु तथा पारिवारिक सुख, शान्ति तथा समृद्धिको कामना गर्दै महिलाहरू खोइच भर्ने गर्छन्। गत वर्षभन्दा यसपालि दशैंमा बढी चहल पहल भएको छ। तुलनात्मक रूपमा बजारमा उत्साह बढेको छ। के छ त दशैंको अर्थतन्त्रको अवस्था? थप विवरण विनय कुमारबाट। दशैं देवी देवताको पूजा गर्ने र मान्यजनबाट आशीर्वाद थाप्ने सांस्कृतिक चाड मात्रै होइन, परिवार भेला भएर मिठो मसिनो खाने, गच्छे अनुसार राम्रो लगाउने र गरगहना तथा सम्पत्ति जोड्ने अवसर पनि हो। अर्थात् नेपालको उपभोग्य अर्थतन्त्रको सबैभन्दा ठुलो हिस्सा ओक्टने समय हो दशैं। वर्षभरिको कमाई र बचतको ठुलो हिस्सा यही समयमा उपभोक्ताले खर्च गर्छन्। भेटी र दक्षिणामा प्रयोग हुने नयाँ नोट मात्र 50 अर्ब रुपियाँ बराबरका सटही भएर बजारमा पुगेका छन्।
कृषिमा आधारित अर्थतन्त्र कायम रहँदासम्म धेरैजसो नेपालीको दशैंको किनमेल भनेकै मरमसला र केही थान कपडामा सीमित हुन्थ्यो। नगदको कारोबार धेरै हुँदैनथ्यो। उपभोग्य वस्तु आफै उत्पादन गर्ने चलन थियो। तर अहिले त्यो अवस्था छैन। नगदमा आधारित अर्थतन्त्र फस्टाएको छ। उत्पादनभन्दा आयात गरेर उपभोग गर्ने क्रम बढेकाले हरेक जसो बजारमा उपभोक्ताको भिड लाग्ने गरेको छ। दशैं मनाउने शैली फेरिए पनि किनमेलका लागि यसलाई नै कुर्ने चलन हटेको छैन। त्यसैले त अरू बेलाभन्दा दशैंको किनमेलका लागि असन लगायत देशका सबैजसो बजारमा उपभोक्ताको भिड थेगी नसक्नु छ। मरमसला, लत्ता कपडादेखि गाडी, टिभी, फ्रिज लगायत विद्युतीय उपकरणको धेरै किनबेच यही बेला हुने गर्छ। व्यापारीले उपभोक्तालाई आकर्षित गर्न यही बेला छुटका अफर ल्याउने गरेका छन्। मरमसला र लत्ता कपडा मात्र होइन, दाल चामल, गेडागुडी लगायत खाद्यान्नमा पनि विदेशमा निर्भरता बढ्दो छ। गत वर्ष यो समयमा कोभिड संक्रमण दर उच्च थियो। त्यसैले न बजारमा किनमेलका लागि भिड लाग्यो, न त विभिन्न पेसा व्यवसायका लागि काठमाडौँमा बस्दै आएकाहरू सामान्य अवस्थाको दशैंमा जसरी आफ्नो थात्थलो फर्किए। धेरैले सामान्य रूपमा दशैं मनाएका थिए। यसपालि खोपको उपलब्धता र कोभिड संक्रमण दर घटेकाले घटस्थापना यता मात्र करिब 10 लाख हाराहारीले उपत्यका छाडे। गत वर्षभन्दा यसपालिको दशैंमा उपभोग कति धेरै बढ्यो भन्नका लागि राष्ट्र ब्याङ्कको तथ्याङ्कबाटै प्रष्ट हुन्छ। गत वर्षको साउनमा 1 खर्बको वस्तु पनि आयात भएको थिएन। यसपालि साउनमा 1.5 खर्बको वस्तु आयात भयो। दशैंमा मासुको खपत पनि बढी हुन्छ। देशभर कति खपत हुन्छ भन्ने तथ्याङ्क कसैसँग छैन। तर मासु खान दशैं कुर्नु नपर्ने काठमाडौँमा मात्र यसपालि 50,000 खसी बोका भित्रियो। सरकारी स्वामित्वको खाद्य व्यापार कम्पनीले 2,000 खसी बोका 3 दिनमै बेच्यो। टीका लगाएर दक्षिणा दिने प्रयोजनका लागि मात्र 50 अर्ब रुपैयाँ बराबरको नोट सटै भएको छ। सरकारी ढिकुटीबाट तलब खानेहरूका साथै संगठित क्षेत्रका जागिरीले दशैंमा थप 1 महिनाको तलब पाउँछन्। सरकारी कर्मचारी र पेन्सनधारीले दशैंमा 20 अर्ब रुपैयाँभन्दा बढी थप रकम बुझे। त्यसको ठूलो हिस्सा उपभोगमा खर्च हुन्छ। त्यसबाहेक रेमिटेन्सले पनि दशैंमा कारोबार बढाउन ठूलो भूमिका खेलेको हो। केन्द्रीय तथ्याङ्क विभागले गरेको पछिल्लो घर परिवार सर्वेक्षण अनुसार नेपालीको कुल वार्षिक आयको 75% अंश उपभोगमा खर्च हुने गर्छ र त्यसको करिब 40% दशैं र तिहारमा खर्च हुने गरेको छ। नेपालको अहिलेको कुल ग्राहस्थ उत्पादन अर्थात् अर्थतन्त्रको आकार 40 खर्बको हो। आर्थिक सर्वेक्षण अनुसार गत आर्थिक वर्ष कुल ग्राहस्थ उत्पादनमा उपभोगको अंश 94% थियो। त्यसलाई आधार मान्ने हो भने दशैं तिहारमा 16 खर्ब रुपैयाँ खर्च हुने देखिन्छ। यसै सन्दर्भमा दशैं अवधिमा भएका आर्थिक गतिविधि र यसले प्रस्तुत गर्ने भावी चित्रबारे हाम्रा सहकर्मी मिलन बुढाथोकीले नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापासँग कुरा गरेका छन्। वर्षको दशैं त्यत्तिकै सन्नाटामै बितेको थियो। सर्वसाधारणले धोको फुकाएर किनमेल गर्ने अवसर पनि पाएका थिएनन्। कोभिडको त्रासमै बस्नुपर्ने अवस्था थियो होइन। तर यो पटक चाहिँ केही बजारमा चहलपहल पनि देखिन्छ। जस्तो यसले अर्थतन्त्रमा चाहिँ कस्तो टेवा पुग्छ सर? अब यसले चाहिँ अर्थतन्त्रलाई ड्राइभ भन्छौँ नि, ड्राइभ गर्ने चाहिँ गर्छ। यो यस्तो किसिमको जुन खर्च, जुन अर्थतन्त्रमा खर्च हुन्छ नि, त्यसले प्रोड्युसरलाई चाहिँ थप उत्पादनको लागि प्रेरित गर्छ र अर्थतन्त्रमा एक किसिमको भाइब दिन्छ। अहिलेको किनमेललाई यो नगद प्रवाह जुन छ नि, यो एकदमै बजार चाहिँ चलायमान भएको देखिन्छ होइन। यो खालको चहल पहल र यो नगदको प्रवाहले चाहिँ आउँदो दिनको अर्थतन्त्रको चित्र चाहिँ कस्तो देखिन्छ? मिश्रित देखिन्छ। मिश्रित किन त भन्दा यो समष्टिगत आर्थिक व्यवस्थापनमा चाहिँ अवसर पनि छ र चुनौती पनि यसले सङ्केत गरिराखेको चाहिँ छ। अघिल्लो वर्ष प्रति महिना 90 अरबको हाराहारीमा आयात हुन्थ्यो भने यो वर्षको पहिलो 2 महिनामा प्रत्येक महिना 150 अरबको आयात भइराखेको छ। झन्डै 75% आयात वृद्धि भइराखेको चाहिँ छ। यसले यो प्रकारको खर्च, अर्थतन्त्रमा जुन खर्च हुन सारा इकोनोमिक एजेन्ट सल्बलाएको हुनुपर्छ, सबैले गरिराखेको चाहिँ छ। यसले एउटा आत्मबल दिएको चाहिँ छ हैन। सबै अर्थतन्त्रका अवयवलाई चाहिँ आत्मबल। अब कोरोना चाहिँ सकियो, हामी कोरोना उन्मुख हुँदैछौँ भन्ने कुराको सङ्केत गरेर सबै फ्याक्ट्रिज अफ प्रोडक्सन, यो इकोनोमिक एजेन्टहरूलाई आत्मबल दिएको चाहिँ छ। जस्तो यो दशैंको बेला मात्रै चाहिँ करिब एउटा व्यक्तिले वर्षभरि गर्ने खर्चको 40% खर्च चाहिँ
दसैँ तिहार छठ लगायतका महत्त्वपूर्ण चाडपर्वको यो करिब 1 महिनाको अवधिमा चाहिँ खर्च गर्नुहुने रहेछ। यो बिचमा गरेको खर्चको करिब 70-80% पैसा चाहिँ विदेशै जाँदो रहेछ, उपभोग्य सामानको नाममा होस् या खाद्यान्नको नाममा होस्। अब यसको कम्तीमा 1 खर्ब मात्रै यो बजारको पैसा चाहिँ नेपालमा सञ्चित गर्न पाएको भए त्यसका लागि यो पोलिसी मेकरहरूले र हामी खास आम नागरिकहरूले पनि आत्मनिर्भर अर्थतन्त्रलाई बलियो बनाउनको लागि चाहिँ ध्यान दिनुपर्ने मुख्य बुलेटमा बुदाहरू चाहिँ के? सबभन्दा पहिले हामीले चाहिँ आयातलाई कसरी प्रतिस्थापन गर्ने भन्नेतर्फ चाहिँ ध्यान दिनुपर्ने हुन्छ। किन त भन्दा 15-16 खरब बराबरको यो मुलुकले वार्षिक आयात गरिराखेको चाहिँ छ। 300 अरबभन्दा माथिको चाहिँ कृषिजन्य वस्तुको आयात गरिराखेका चाहिँ छौँ। त्यसै गरी तपाईँको इन्धन लगायतका आयात पनि महत्त्वपूर्ण चाहिँ छन्, उल्लेख्य चाहिँ छन्। यदि यस प्रकारको खर्च जुन भनौँ न नागरिकले सरकारले जुन खर्च गरिराखेको छ त्यो देशभित्र बचाउने हो भने आयात प्रतिस्थापन गर्ने उद्योग व्यवसायमा सरकारले लगानी बढाउनु पर्छ र सरकारले निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ अर्थतन्त्र त्यतातिर डोर्याउनको लागि। जस्तो अहिले यो कोभिड महामारीको बेला विश्वलाई नै आक्रान्त बनाएको थियो, सबै उद्योग धन्दा कल कारखाना र गरी खाने मजदुर वर्गलाई पनि यसले असर पुर्याएको थियो। यो भन्दै सरकारले के गर्यो भने उद्योग र उद्योगीहरूलाई चाहिँ केही राहतको व्यवस्था पनि गरेको छ, बजेटमै त्यो कुरा एड्रेस गरिएको छ। तर गरी खाने मजदुर वर्गलाई चाहिँ भने राज्यले खासै सहुलियत दिएको पाइँदैन। अब यसको असर चाहिँ के हुन सक्ला? भर्खरै 1 महिना अगाडि जुन यो परिमार्जन बजेटको चाहिँ भयो प्रतिस्थापन बजेट, उसले यो विपन्न वर्गका परिवारलाई प्रति परिवार चाहिँ 10,000 को एकपटकको लागि दिने व्यवस्था गरेको थियो। तर बजेट अगाडि दिने भनेको बाचा गरेको र बजेट अगाडि यो सरकारले बाचा पुरा गर्न सकेन। त्यसैले अलि विपन्न वर्गलाई सरकारले कति धोका त दिएको होइन, बजेटमा घोषणा गर्यो दसैँ अगाडि यो व्यवस्था गर्छु भनेर, त दसैँ त आइसक्यो, अब जान्छ, बिदा भइसक्यो। सरकारले आफ्नो बाचा पुरा गरेको चाहिँ देखिँदैन। त्यसले तिहार आउँदैछ, तिहारको अगाडि सरकारले बजेटमा व्यवस्था गरेको लगभग 5 अरब बराबरको राहतको कार्यक्रम जुन अनुमान गरेको थियो त्यो बाचा अनुसार सरकारले विपन्न वर्गलाई, गरिब मानिसहरूलाई राहत चाहिँ दिनुपर्छ। र यस प्रकार यो केन्द्रीय सरकार के प्रदेश सरकार विपन्न वर्गसँग जोडिनुपर्छ र विपन्न वर्गकोलाई यो चाहिँ सार्थक के रेलेभेन्ट भएको चाहिँ प्रदर्शित गर्नुपर्छ। यो अभ्यास चाहिँ नेपालले सुरु गर्नुपर्छ जस्तो लाग्छ। अब हाम्रो मुलुकको समग्र अर्थतन्त्र चाहिँ अझै पहिलेको अवस्थामा आउनका लागि अर्थात् पहिलेको भन्दा अझै बलियो अवस्थामा आउनका लागि चाहिँ कति समय अझै लाग्ला? अब यो चाहिँ अन्तर्राष्ट्रिय सङ्गठन र देशभित्रकै थिङ्क ट्याङ्कको उनीहरूको अनुमान प्रक्षेपणलाई आधार मान्ने हो भने पूर्वत पोजिसनमा आइपुग्न अझै 2 वर्ष लाग्ने चाहिँ देखिन्छ। हुन पनि दसैँ हाम्रो सांस्कृतिक चाड मात्र होइन, अर्थतन्त्रको पनि मानक हो। यसपालिको दसैँमा भएको किनमेल र नगद प्रवाहले महामारी र निषेधाज्ञाका कारण शिथिल बनेको अर्थतन्त्रलाई केही भए पनि चलायमान बनाएको छ। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा पर्ने दुर्बिन डाँडाबाट जथाभावी ढुङ्गा र गिटी दोहन भइरहेको छ। पोखरे बगर खिवाङ चित्रे सडक आयोजनाको ठेकेदारले वातावरणीय प्रभाव मूल्याङ्कन बिनै एक्जाभेटरले मनपरी ढुङ्गा उत्खनन गरेका हुन्। मोदीदान जय माता जेबीले स्थानीय तहलाई राजस्व पनि नतिरी आफू खुसी ढुङ्गा उत्खनन गरेको स्थानीयको भनाइ छ। 2072 सालको भूकम्पबाट विस्थापित भएका सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 3 का 90 परिवारले स्थायी घर पाएका छन्। भूकम्पले घर भत्काएसँगै टहरोमा बसिरहेका भोटेकोशी गाउँपालिकाका दुगुना, थाङसुर, बिकटोल र यार्मासिङका 90 घरधुरीलाई घर हस्तान्तरण गरिएको हो। द्वारिका फाउन्डेसनले जिम्मा लिएको 90 घर पुनर्निर्माण सकेर हस्तान्तरण गरेसँगै भोटेकोशी गाउँपालिकाको पुनर्निर्माण 95% सम्पन्न भएको छ। दसैँको समयमै नयाँ पक्के घर पाउँदा स्थानीय खुसी भएका छन्। संस्थाले प्रति घर 8,67,000 रुपैयाँमा निर्माण सम्पन्न गरेको हो।
तेह्रथुमको पश्चिमी क्षेत्रका किसान गाउँमै स्थापना भएको उद्योगमा दुध खपत हुन थालेपछि वर्षौंदेखिको समस्याबाट मुक्त भएका छन्। गाउँमै उद्योग स्थापना भएर दुध खपत हुन थालेपछि लालीगुराँस नगरपालिका र छथर गाउँपालिकाका किसान वर्षौंदेखिको समस्याबाट मुक्त भएका हुन्। गाउँमा उद्योग नहुँदा धरान, विराटनगर लगायत स्थानमा निर्यात गर्नुपर्ने बाध्यता थियो। दशैंका यात्रु बोकेर गएको बस हिजो मुगुमा डरलाग्दो दुर्घटनामा पर्यो। दुर्घटनामा 32 जनाको ज्यान गयो भने 13 जना घाइते भए। घाइते 12 जनाको नेपालगञ्ज र कोहलपुरको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घाइते 6 वर्षीय बालिका भूमिका खड्का उपचारपछि घर फर्किसकेकी छन्। गाडीमा सिट क्षमताभन्दा निकै बढी यात्रु थिए। बस कोचाकोच थियो। घाइतेका अनुसार क्याबिनमै 10-12 जना यात्रु थिए। गाडीमा एकै परिवारका 4 जना पनि घर जाँदै थिए। 2 भान्जी र छोरी सहित गाडी चढेका हस्तबहादुर शाही आफू हामफालेर बाँचे तर अरूलाई बचाउन सकेनन्। तल जाँदाखेरि मेरो बच्चा थियो। बच्चालाई मैले यस्तो बच्चालाई समात्दाखेरि एउटा त्यो रुट लागेछ, सानो रुट लाग्दाखेरि मेरो हातमा अडियो, मेरो बच्चा परिवार गइसकेन। अनि फेरि माथिका त्यो छर्ने हालेका त्यो गुन्टा गान्टी छन्। अब तेलका पेटी थिए, चामल थिए, के थिए, ती आएर भक्काभक्की लाग्दाखेरि त्यो गाडीमा कतिजना सवार हुनुहुन्थ्यो तपाईँलाई थाहा छ? त्यो सिट थाहा भएन सर, सिटभन्दा ओभर थियो मान्छे। सिटभन्दा ओभर, सिटभन्दा ओभर थियो गाडीमा होइन? सिटभन्दा ओभर थियो। अब आइन्दा सर यस्तो हुन्छ, यदि चलाउँछन् जुनसुकै ठाउँमा पनि, तर हाम्रो जसरी पुलिस दाजुभाइ भन्छन् चेक गर्छन्। अब त्यस्तै हो, गाडीभन्दा ओभर मान्छेहरू हुन्छन्, हालेका छन्। बाटो बिच बाटोमा प्रहरी चेकिङहरू थिएन? चेकिङ त उनीहरू अब जान्छन्, एकचोटि त्यो गाडी पास गर्छन्, आउँछन्, गाडी पास गर्दै आउँछन्। मेरो सोच के छ, अब पुलिसहरूले अब मलाई मान्छन् होला। जसरी अब सिटभन्दा बढी मान्छे। छोरो आयुषलाई लिएर बर्दियाबाट माइतीघर मुगु हिँडेकी अमृता शाहीका आमा छोरा दुवैको ज्यान गएको छ। मृत्यु हुनेमा अधिकांश छायानाथ रारा नगरपालिकाका विद्यार्थी र युवा उमेरका छन्। कस्तो टुक्रा टुक्रा भयो। अब एउटा दिदी छन्, अब 4वटा नाति छन्। अब कसरी अब सबको ढाका नै भान्जा हुन्। अरूले के गर्ने? तपाईँको भान्जा पर्नु? हजुर, मेरो भान्जा। नयाँ बरे अनि 3-4 वर्ष भयो दाइ पनि विदेशबाट आउनुभएको। अब घरमा त्यही त हो नि, दसैँ मनाउनलाई चाहिँ आउनुभएको थियो। अब कारणवश उहाँको भाग्यमै थिएन होइन, यहाँ घरसम्म पुग्न सक्नु भएन। अनि उहाँको चाहिँ घरमा शून्य भयो के, कस्तो शून्य भयो कि भन्दाखेरि अब स्तब्ध छ नि मनहरू होइन, एकदमै भने सम्झ्यौँ अनि मलाई आफूलाई लाग्छ कि कतिखेर यो आफ्नो गाउँको अवस्था देख्दाखेरि मलाई विरक्त लाग्छ। कहिलेको यो जनताहरू बोल्न नसकेको अवस्था देख्दाखेरि एकदमै लाग्छ कि मलाई कहिले सोच्छु यो महिलाहरूले गरेको सहयोग देख्दा अनि लाग्छ मलाई कतिखेर किन बोल्दैनन्, किन सक्दैनन्। मृतकको शव अन्त्येष्टिका लागि आफन्तले जिम्मा लिएका छन्। मुगु अस्पतालमा पुर्याइएका 28 शवमध्ये 23वटा मुगुमै रहेका आफन्तले बुझेका छन्। 5 मृतकका आफन्त नेपालगञ्जमा भएकाले सेनाको हेलिकप्टरबाट उतै पठाइएको छ। दुर्घटनामा 32 जनाको ज्यान गएको थियो। तीमध्ये 4 जना नेपालगञ्जका अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनाको छानबिनका लागि समिति गठन भएको छ। कर्णाली प्रदेश ट्राफिक प्रहरी कार्यालयका नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको हो। समितिले बस दुर्घटनाको प्रतिवेदन तयार गरेर प्रदेश प्रहरी प्रमुख समक्ष पेश गर्नेछ। नेपालगञ्जबाट क्षेत्रनाथ देवकोटाको सहयोगमा प्रकाश देवकोटा, ग्यालेक्सी फोके, मुगु। देशभर अहिले दशैंको माहौल छ। पेसा व्यवसायका लागि विभिन्न स्थानमा पुगेकाहरू आफ्नो थापथलो फर्किरहेका छन्। तर महोत्तरीको सोनम गाउँपालिका 7 मैनटोलवासीले भने बस्ती छोडिरहेका छन्। बस्ती सुनसान छ। कारण के हो त? यति बेला हामी महोत्तरी जिल्लाको सोनमा गाउँपालिका वार्ड नम्बर 7 मा छौँ, जहाँ आजभन्दा केही दिन अगाडि अर्थात् असोज 2 गते विश्वकर्मा पूजाको राति 2 समूहबीच झडप भएको थियो। यो मुसर बस्ती हो र यही मुसर बस्तीमा 2 गते, असोज 3 गते निरन्तर झडपको क्रम भएको थियो र त्यसै क्रममा एकजनाको मृत्यु समेत भएको छ। केही मान्छेहरू घायल भए र यी मुसर बस्तीका केही व्यक्तिहरू जो घाइते पनि भए र यति बेला प्रहरीको कस्टडीमा पनि छन्। आज हामी
यो सोनमा गाउँपालिकाको वडा नम्बर 7 को यो मुसर बस्तीको कथा जस्ताको त्यस्तै तपाईहरु माझ राख्छौं। सोनमा गाउँपालिका 7 सुन्दरपुरमा असोज 2 गते विश्वकर्मा पूजामा झडप भएको थियो। पूजामा अर्केस्ट्रा नचाउने क्रममा दुई समूह बीचको झडपको कारण थियो तरहारी गाउँको सरोज यादवको मोबाइल हराउनु र सरोजले मुसर बस्तीकी युवतीमाथि मञ्चमा गएर दुर्व्यवहार गर्नु। रातिको झडपलाई लिएर सरोज भोलिपल्ट छिमेकी सहित मुसर बस्ती पुगे, जहाँ दुई पक्षबीच कुटाकुट हुँदा तरहारीका 50 वर्षीय रामप्रसाद यादव बेहोस भएर ढले। उपचारको क्रममा उनको मृत्यु भयो। त्यसपछि प्रहरीले मुसर बस्तीका दुई युवालाई नियन्त्रणमा लियो। ती दुवै युवा सरोजका आफन्तद्वारा कुटिएका थिए। बेटा के चक्कू मिसीलाल के बेटा मरल के नाम बुझल है अपने के? नहीं बुझल। उहाँका पुत्र, उहाँका छोरा यति बेला प्रहरीको कस्टडीमा हुनुहुन्छ। दुई तरफ झडप भएको बेलामा उहाँको छोराको घाँटीमा चाकुले हिर्काइएको छ र पीडितलाई अझ पीडा दिने काम भइरहेको यहाँका स्थानीयहरूको आरोप रहेको छ। सरोज पक्षले चक्कु प्रहार गरेर घाइते भएका युवा पक्राउ परेपछि मुसर बस्तीमा त्रास छायो। त्यति मात्र होइन, सरोज पक्षले कुनै पनि बेला आक्रमण गर्ने डर व्याप्त भयो। त्यही कारण बस्तीका अधिकांश युवा युवतीले गाउँ छाडेका छन्। उनीहरूले बालबालिकालाई पनि साथै लगेका छन्। असोज 3 गतेदेखि हराएकी बस्तीकी एक युवतीको अझै अत्तो पत्तो छैन। बस्तीमा अहिले एकाध वृद्ध वृद्धा मात्र छन्। उनीहरूसँग गुजारा चलाउनका लागि अन्नपात छैन, माग्नु पर्ने बाध्यता छ। मुसर बस्तीका सबै जसो अनपढ र आर्थिक रूपमा विपन्न हुन्। कमजोर भएकाले उनीहरू बढी त्रसित भएको गाउँपालिका र प्रहरीको बुझाइ छ। क्यामेरामा सुमित मिश्राका साथ घनश्याम मिश्र, ग्यालेक्सी 4K, सोनमा। अब ग्यालेक्सी वेदर। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.